नमस्ते साथीहरू। सङ्घीय प्रासको तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूलाई कक्षामा स्वागत छ। आज हामी शीर्षक 1बाट पढ्दा पढ्दै नेपालको इतिहास पढिसक्यौँ, नेपालको भूगोल पढिसक्यौँ, धर्म र संस्कृति पढिसक्यौँ, नेपाली साहित्य पढिसक्यौँ, नेपालको संविधान 2072 पढिसक्यौँ र आज नेपालको शैक्षिक इतिहास पनि पढिसक्यौँ र आज चाहिँ पालो रहेको छ विभिन्न शिक्षा आयोगका प्रतिवेदनहरू। नेपालमा शिक्षा 2011बाट लिएर सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018, त्यसै गरी राशिपयो 2028, त्यसै गरी राष्ट्रिय शिक्षा आयोग 2049, तपाईँको चाहिँ उच्च स्तरीय शिक्षा आयोग तपाईँको चाहिँ 55 लगायतका चाहिँ समितिका प्रतिवेदनहरूले के कस्ता सिफारिस गरेका छन्, सुझावहरू दिएका छन्। ती महत्त्वपूर्ण सुझावहरूलाई, सिफारिसहरूलाई आज हामी निहाल्नेछौँ र अहिलेसम्म यो शीर्षकबाट प्रासले सोधेका प्रश्नहरूलाई पनि हामीले समेटेका छौँ र अब चाहिँ एकदमै महत्त्वपूर्ण रहेका र अब चाहिँ सोध्न सक्ने सम्भाव्यता बोकेका प्रश्नहरूलाई पनि म तपाईँमाझ पस्कनेछु। निकै महत्त्वपूर्ण प्रश्न छन्, त्यसकारणले भिडियोलाई सुरुबाट अन्त्यसम्म हेर्नुहोला र भिडियोलाई सब्स्क्राइब गर्न नबिर्सनु। नयाँ आउने साथीहरूले, खास गरिकन नयाँ आउने साथीहरूले सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला। हामी चाहिँ सङ्घीय प्रासको पुरै पाठ्यक्रम लाई पूर्ण तयारीका साथ सिद्ध्याउने तयारीमा छौँ। त्यसै गरी शिक्षक सेवाको तयारी, त्यसै गरी बिनीको तयारी पनि हामी गराउँदै आएका छौँ। लोक सेवा र शिक्षक सेवाका विभिन्न तहका लागि भिडियोहरू, कक्षाहरू आइरहेका छन्। त्यसकारणले हामीसँग जोडिनु होला, सब्स्क्राइब, लाइक, सेयर गर्नुहोला भन्दै आजको भिडियो म सुरु गर्न चाहन्छु। प्रश्न नम्बर 1 साथीहरू, प्रत्येक गाउँले आफ्नो आफ्नो क्षेत्रभित्रको शिक्षामा, प्रत्येक गाउँले आफ्नो आफ्नो क्षेत्रभित्रको शिक्षामा शिक्षा मन्त्रालयले भन्दा बढ्ता जिम्मेवारी लिनु पर्दछ भनी सिफारिस गर्ने आयोग कुन हो? प्रश्न तपाईँले बुझिसक्नुभयो होला साथीहरू। प्रत्येक गाउँले आफ्नो आफ्नो क्षेत्रभित्रको शिक्षामा शिक्षा मन्त्रालयले भन्दा बढ्ता जिम्मेवारी लिनु पर्दछ भनी सिफारिस गर्ने आयोग कुन हो भन्ने छ। अब यो चाहिँ सामान्यतया विद्यालय व्यवस्थापन समितिको गठनसँग सम्बन्धित रहेको छ, तर पहिलो यसको विषयमा चाहिँ आवाज उठाउने, सिफारिस गर्ने आयोग चाहिँ कुन हो त भन्नेतर्फ जाउँ। अब यो चाहिँ रासियोआ, राष्ट्रिय शिक्षा योजना आयोग 2011, जसलाई नेपालमा शिक्षा 2011 का नामले पनि चिन्ने गरिन्छ। रासियोआ 2011। प्रश्न नम्बर 2 तर्फ लागे साथीहरू म। प्रश्न नम्बर 2 मा रहेको छ सबै महाविद्यालयहरूमा राष्ट्रिय झण्डा रहनेछ र सरस्वतीको षट्कोण विद्यालयको चिन्ह हुनेछ भनी सिफारिस गर्ने आयोग कुन हो? एकदमै महत्त्वपूर्ण प्रश्न, पटक पटक सोधिएको प्रश्न साथी तपाईँको माझ आएको छ। सबै महाविद्यालयहरूमा राष्ट्रिय झण्डा रहनेछ र सरस्वतीको षट्कोण विद्यालयको चिन्ह हुनेछ भनी सिफारिस गर्ने आयोग कुन हो त साथीहरू? यसको सही उत्तर रहेको छ सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 को सिफारिस हो साथीहरू। षट्कोण कसको सिफारिस हो? सर्वाङ्गीणको सिफारिस हो। त्यसै गरी राष्ट्रिय झण्डा विद्यालयमा रहने कुरा कसको सिफारिस हो त? सर्वाङ्गीणको सिफारिस हो भनेर बुझ्नु होला है साथीहरू। म अगाडि बढे प्रश्न नम्बर 3 तर्फ लागे। प्रश्न नम्बर 3 मा एकदमै महत्त्वपूर्ण प्रश्न तपाईँको अगाडि आएको छ साथीहरू, निहाल्नुस्। प्रत्येक शिक्षकलाई शारीरिक अभ्यास र शारीरिक शिक्षाको तालिम अनिवार्य हुनेछ भनी सिफारिस गर्ने आयोग कुन हो? अब शिक्षकलाई पनि शारीरिक अभ्यास र शारीरिक शिक्षाको तालिम अनिवार्य हुनेछ भनी सिफारिस गर्ने आयोग चाहिँ कुन हो त साथीहरू? यसको उत्तरतर्फ जाउँ। राशिपयो 2028। राष्ट्रिय तपाईँको चाहिँ शिक्षा पद्धति को योजना 2028 को चाहिँ यो सिफारिस रहेको छ साथीहरू। अर्को प्रश्नतर्फ जाउँ साथीहरू। प्रश्न नम्बर 4 मा राशिपयोआ, राष्ट्रिय शिक्षा योजना आयोग नेपालमा शिक्षा 2011 ले कतिदेखि कति वर्षभित्रका बालबालिकाका निम्ति प्राथमिक शिक्षा निःशुल्क र अनिवार्य हुनुपर्दछ भन्ने सुझाव दिएको छ। अब यहाँ निकै महत्त्वपूर्ण प्रश्न छ साथीहरू। कतिदेखि कति वर्षभित्रका बालबालिकाका निम्ति प्राथमिक शिक्षा निःशुल्क र अनिवार्य हुनुपर्दछ एकदमै वर्ष तोकिएको थियो साथीहरू। त्यो कतिदेखि कति वर्षको लागि मात्रै निःशुल्क हो त? 6 देखि 12 वर्ष। 6 देखि 12 वर्ष
सम्मका बालबालिकाहरूले प्राथमिक शिक्षा निशुल्क पनि गर्ने अनिवार्य पनि गर्ने भनेर चाहिँ सिफारिस गरेको थियो। कसले त भन्दाखेरि नेपालमा शिक्षा 2011 को प्रतिवेदनले हो साथीहरू। अर्को प्रश्नतर्फ जाउँ साथीहरू। प्रश्न नम्बर 5 मा पुग्यौँ साथीहरू हामी। राष्ट्रिय शिक्षा योजना आयोग 2011 ले प्राथमिक शिक्षाका उद्देश्यहरू कति तोकेको थियो? प्राथमिक शिक्षाका उद्देश्यहरू कति तोकेको थियो भन्ने प्रश्न आएको छ। एकदमै महत्त्वपूर्ण प्रश्न। यसको उत्तरतर्फ जाउँ साथीहरू। यसको उत्तर रहेको छ 5 वटा उद्देश्यहरू तोकेको थियो। 5 वटा उद्देश्यहरू तोकेको थियो भन्ने याद राख्नु साथीहरू। प्राथमिक शिक्षाका उद्देश्यहरू कति तोकेको थियो त? 5 वटा तोकेको थियो भन्ने याद राख्नु साथीहरू। त्यसपछि अर्को निकै महत्त्वपूर्ण प्रश्नतर्फ लाग्यौँ साथी। प्रश्न नम्बर 6 मा पूर्व प्राथमिक शिक्षा किन्डरगार्टन को व्यवस्था हुनुपर्छ भनी सिफारिस गर्ने आयोग कुन हो? पूर्व प्राथमिक शिक्षाको व्यवस्था हुनुपर्छ भनी सिफारिस गर्ने पहिलो आयोग कुन हो त साथीहरू भन्ने छ। निकै महत्त्वपूर्ण प्रश्न छ साथीहरू। यसको उत्तर हो सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018। त यहाँ चाहिँ 3 वर्ष पुरा भइसकेपछि र 5 वर्ष पुरा नभएसम्म त 6 वर्ष लाग्नुभन्दा पहिलासम्म यो चाहिँ 2 वर्षको शिक्षा तपाईको चाहिँ पूर्व प्राथमिक शिक्षा अन्तर्गत राख्नुपर्छ भनेर चाहिँ सिफारिस गरेको थियो। कसले त भन्दाखेरि सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिले सिफारिस गरेको थियो। 3 देखि 5, 3 पुरा 5 चाहिँ पुरा नभएको अवस्था, 6 नलागेको अवस्था भनेर बुझ्नु होला साथीहरू। यसलाई पनि सोध्न सक्छ परीक्षामा, त्यसकारणले ध्यान दिनु होला। अर्को प्रश्नतर्फ गए साथीहरू। म अर्को प्रश्न तपाईको माझ आएको छ साथीहरू। राष्ट्रिय योजना आयोग, राष्ट्रिय शिक्षा योजना आयोग 2011 ले प्राथमिक शिक्षा कति वर्षको हुनुपर्ने, प्राथमिक शिक्षा कति वर्षको हुनुपर्ने सुझाव व्यक्त गरेको थियो? प्राथमिक शिक्षा कति वर्षको हुनुपर्ने? 5 वर्षको। यहाँ बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि प्राथमिक तहका उद्देश्यहरू पनि कति तोक्यो? 5 वटा नै तोक्यो। र तपाईको चाहिँ यहाँ चाहिँ प्राथमिक शिक्षा कति वर्षको हुनुपर्ने त? 5 वर्षको हुनुपर्ने। उद्देश्य पनि 5 अनि समय पनि कति लाग्ने? 5 वर्षमा चाहिँ प्राथमिक शिक्षा पुरा हुने भनेर तोकेको थियो। कसले त भन्दाखेरि नेपालमा शिक्षा 2011 ले तोकेको हो भन्ने कुरा बुझ्नु होला है साथीहरू। एकदमै महत्त्वपूर्ण प्रश्न छन्। एकदमै ध्यान दिएर भिडियोलाई पुरै हेर्नु होला, स्किप नगरिकन। फेरि बुझ्न गाह्रो हुन्छ, छुट्ला कुनै प्रश्न, त्यही प्रश्न परीक्षामा आउला। प्रश्न नम्बर 8 मा सर्वप्रथम नेपाली भाषा नै पढाइको माध्यम हुनुपर्छ भनी सिफारिस गर्ने आयोग कुन हो? सर्वप्रथम नेपाली भाषा नै पढाइको माध्यम हुनुपर्छ भनी सिफारिस गर्ने आयोग कुन हो त भन्ने एकदमै अर्को महत्त्वपूर्ण प्रश्न साथीहरू तपाईमाझ आएको छ। यसको उत्तर रहेको छ साथीहरू राष्ट्रिय शिक्षा योजना आयोग 2011। नेपालमा शिक्षा 2011 को सिफारिस हो भन्ने बुझ्नु होला साथीहरू यो पनि है। अर्को प्रश्नतर्फ म लागे साथीहरू। प्रश्न नम्बर 9 तर्फ लागे म। प्रश्न नम्बर 9 मा माध्यमिक पाठशाला 200 दिन सञ्चालन हुनेछन्, एउटा घण्टी 50 मिनेट भन्दा कम हुने छैन भनी सिफारिस गर्ने आयोग कुन हो? अब अर्को महत्त्वपूर्ण प्रश्न साथीहरू। अब माध्यमिक पाठशालाहरू चाहिँ 200 दिन बिदाको दिन हटाएर 200 दिन सञ्चालन हुनेछन् हैन, अनि एउटा घण्टी चाहिँ 50 मिनेटको हुनेछ भनेर सिफारिस गर्ने चाहिँ आयोग कुन हो त भन्ने प्रश्न आयो। यसको उत्तरतर्फ जाउँ साथीहरू। यो पनि नेपालमा शिक्षा 2011 को सिफारिस हो। नेपालमा शिक्षा 2011 को सिफारिस हो भन्ने कुरा बुझ्नु होला साथीहरू। अगाडि बढौँ प्रश्न नम्बर 10 तर्फ। प्रश्न नम्बर 10 मा एकदमै महत्त्वपूर्ण प्रश्न तपाईमाझ आएको छ। प्रत्येक छात्रको लागि कमसेकम 2 वर्ष सैनिक शिक्षा दिनुपर्छ, 2 वर्ष सैनिक शिक्षा दिनुपर्छ भनी सुझाव दिने आयोग कुन हो? 2 वर्ष सैनिक शिक्षा कसलाई त? पुरुषलाई मात्रै, फेरि महिलालाई होइन, छात्रलाई मात्रै, पुरुषलाई मात्रै भन्ने बुझ्नु होला। 2 वर्षको सैनिक शिक्षा कसको सिफारिस हो त यो? यस्तो चाहिँ यो पनि नेपालमा शिक्षा 2011, नेपालमा शिक्षा 2011 को प्रतिवेदनको सिफारिस हो यो भन्ने बुझ्नु होला। अर्को प्रश्नतर्फ लागे साथीहरू म। प्रश्न नम्बर 11 मा शिक्षा मन्त्रालयमा तत्काल एक अनुसन्धान विभाग खोलिनुपर्ने भनी सुझाव व्यक्त गर्ने आयोग कुन हो? शिक्षा मन्त्रालयमा तत्काल एक अनुसन्धान विभाग
खोलिनुपर्ने भनी सुझाव व्यक्त गर्ने आयोग कुन हो भन्ने छ। यसको उत्तरतर्फ गइहालौँ। यो पनि नेपालमा शिक्षा 2011 नै हो। कसले सिफारिस गरेको त? नेपालमा शिक्षा 2011ले नै सिफारिस गरेको हो। शिक्षा मन्त्रालयमा तत्काल एक अनुसन्धान विभाग खोलिनुपर्ने 2011 को सिफारिस। अर्को प्रश्न तपाईको माझ यहाँ मैले पस्केको छु, यसलाई ध्यानपूर्वक निहाल्नु साथीहरू, मजाले हेर्नु। सरकारी सेवामा योग्य हुनका लागि शिक्षा समाप्त गरिसकेपछि प्रत्येक उम्मेदवारको निमित्त 2 वर्षसम्म समाज सेवा अनिवार्य गरिएको छ। यो कुन समितिको सिफारिस हो? अब 2 वर्ष चाहिँ सेवा गर्नुपर्ने, समाज सेवा गर्नुपर्ने कसको चाहिँ सिफारिस हो त? कुन समितिको सिफारिस हो त साथीहरू? यो सर्वाङ्गीणको हो। यो सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 को सिफारिस हो। 2 वर्ष समाज सेवा गर्नुपर्ने कसको त? समाज सेवा सर्वाङ्गीण भनेर याद राख्नु होला साथीहरू। अगाडि बढे साथीहरूमा प्रश्न नम्बर 13 मा राष्ट्रिय शिक्षा योजना आयोग 2011 ले प्राथमिक पाठशालाको क्षेत्रफल कति रोपनी भन्दा कम हुनु हुँदैन भनी सिफारिस गरेको छ। अब प्राथमिक विद्यालयको लागि कति क्षेत्रफल चाहियो, कति जग्गा चाहियो त भन्ने कुरा हो त 20 रोपनी भन्दा कम हुनु हुँदैन, कम्तीमा पनि 20 रोपनी हुनु पर्यो भन्ने कुरा आयो। अर्को प्रश्नतर्फ जाउँ साथीहरू। प्रश्न नम्बर 14 मा प्रश्न नम्बर 14 तपाईको अगाडि आएको छ। सर्वप्रथम निरन्तर मूल्याङ्कनको पक्षले एसएलसी परीक्षा खारेज गर्नुपर्छ भनी सुझाव दिने आयोग कुन हो? अर्को महत्त्वपूर्ण प्रश्न साथीहरू, एसएलसी लाई खारेज गर्नुपर्छ, त्यसको बदलामा निरन्तर मूल्याङ्कन गर्नुपर्छ भन्ने आयोग कुन हो त साथीहरू? यसको उत्तरतर्फ जाउँ। यो पनि नेपालमा शिक्षा 2011 को नै सिफारिस रहेको छ साथीहरू। अर्को प्रश्न तपाईको अगाडि आएको छ साथीहरू, यसलाई निहाल्नुस्। कुन समितिको प्रतिवेदनले तृतीय श्रेणीलाई नराख्ने सुझाव प्रस्तुत गरेको थियो? अब जुन हामी फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन, थर्ड डिभिजनको कुरा आउँछ त थर्ड डिभिजनको कामै छैन, यसलाई राख्नु हुँदैन, मूल्याङ्कनबाटै हटाउनु पर्छ भनेर सिफारिस गरेको थियो। त्यो सिफारिस कसले गरेको हो भन्ने कुरा आयो साथीहरू। त त्यो सिफारिस चाहिँ सर्वाङ्गीणले गरेको हो, 2018 सर्वाङ्गीणले गरेको हो भन्ने कुरा बुझ्नु होला साथीहरू। म अगाडि बढे प्रश्न नम्बर 16 तर्फ। प्रश्न नम्बर 16 मा अखिल नेपाल शिक्षक सङ्घको सिफारिस गर्ने आयोग कुन हो? अखिल नेपाल शिक्षक सङ्घको सिफारिस गर्ने है त यो शिक्षक सङ्घको सिफारिस गर्ने पहिलो आयोग चाहिँ कुन हो त साथीहरू? यो पनि 11 नै हो। नेपालमा शिक्षा 2011 ले नै सिफारिस गरेको हो। अखिल नेपाल शिक्षक सङ्घको व्यवस्था हुनुपर्छ भनी सिफारिस गर्ने चाहिँ को हो त? 2011 हो भन्ने बुझ्नु होला। अर्को प्रश्न नम्बर 17 तर्फ लागे साथीहरू। म प्रश्न नम्बर 17 मा यहाँ तपाईको सामु आएको छ। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 ले शिक्षक र अभिभावक छलफल कम्तीमा कति पटक हुनुपर्छ भनी सिफारिस गरेको थियो त? महिनामा 1 पटक कम्तीमा पनि शिक्षक र अभिभावकको छलफल भेला चाहिँ हुनु पर्यो हैन भनेर सिफारिस गरेको थियो सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिले। अर्को प्रश्न, आम्दानीमा कर लगाई शिक्षाका लागि खर्च जुटाउनु पर्ने सुझाव कुन आयोगले दिएको थियो? आम्दानीमा कर लगाई शिक्षाका लागि खर्च जुटाउनु पर्ने सुझाव कुन आयोगले दिएको थियो त? यो एकदमै निकै महत्त्वपूर्ण प्रश्न छ। राशि पयो राशि यो 2011 नेपालमा शिक्षा 2011 ले दिएको गरेको सिफारिस हो। यो आम्दानीमा कर लगाई शिक्षाका लागि खर्च जुटाउनु पर्ने सुझाव कसले त भन्दाखेरि 2011 ले भन्ने याद गर्नु होला साथीहरू। अर्को महत्त्वपूर्ण प्रश्नतर्फ जाउँ साथीहरू। प्रश्न नम्बर 19 मा यस शीर्षकबाट प्रश्नहरू अलिकति लामा झन्झटिला आउँछन्, तर म तपाईलाई सहज रूपमा सहजीकरण गर्ने प्रयास गरिरहेको छु। निकै महत्त्वपूर्ण प्रश्न अहिलेसम्म सोधिएका र अब सोधिने सम्भाव्यता बोकेका प्रश्नहरूलाई तपाईमाझ म पस्किरहेको छु। निकै रिसर्च गरेर यी प्रश्नहरूलाई मैले छानेको हुँ। प्रश्नहरू धेरै छन्, तर साथीहरू सबै कुरा पढ्नुभन्दा पनि महत्त्वपूर्ण कुरा कुनै पनि
नछुटोस्। दोहोरिने प्रश्न यिनै हुन्, पटक पटक यिनै प्रश्नहरूलाई दोहोऱ्याउँछ, त्यसकारणले ढुक्क भएर तयारी गर्नुहोला र चाहिँ भिडियोलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। नयाँ साथीहरूलाई मैले अनुरोध गरेको। अब म फेरि यसको उत्तरतर्फ लागेँ। राशिपयोको प्रतिवेदन अनुसार 8 वर्ष मुनिका बालबालिकाहरूमध्ये आगामी 5 वर्षमा कति प्रतिशतलाई प्राथमिक शिक्षाको सहुलियत प्रदान गरिनेछ भनी उल्लेख गरिएको छ। यो चाहिँ राशिपयोको प्रतिवेदन 2028 अनुसार हो। अब कति प्रतिशतलाई चाहिँ प्राथमिक शिक्षाको सहुलियत दिने त? 5 वर्षभित्र 64%लाई 5 वर्षभित्र चाहिँ प्राथमिक शिक्षाको सहुलियत प्रदान गरिनेछ भनेर उल्लेख गरिएको छ राशिपयोको प्रतिवेदनमा। अर्को महत्त्वपूर्ण कुरा, राशिपयोको प्रतिवेदनमा राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 को प्रतिवेदनमा प्राथमिक तहमा अध्यापन गर्ने शिक्षकको योग्यता कति रहेको थियो? शिक्षकको योग्यता प्राथमिक तहमा अध्यापन गर्ने शिक्षकको योग्यता कति रहेको, कति तोकिएको थियो त भन्ने कुरा आयो त एसएलसी वा सो सरह थियो। अर्को महत्त्वपूर्ण प्रश्न साथीहरू तपाईको माझ आएको छ। राशिपयोको प्रतिवेदनमा प्राथमिक तहको अन्त्यमा कस्तो परीक्षा हुने उल्लेख थियो? राशिपयोको प्रतिवेदनमा प्राथमिक तहको अन्त्यमा मतलब 5 को परीक्षा कस्तो हुने त भन्दाखेरि जिल्ला स्तरीय हुने हैन। अहिले चाहिँ 8 को पनि जिल्ला स्तरीय हुँदैन, तपाईको नगरपालिका स्तरीय हुन्छ भने त्यति बेला चाहिँ 5 को परीक्षा पनि जिल्ला स्तरीय रूपमा एकदमै स्तरीय परीक्षा हुने गर्दथ्यो है। अर्को प्रश्नतर्फ लागौँ साथीहरू। भिडियोलाई सब्स्क्राइब गर्नुहोला, नयाँ आउनुभएका साथीहरूले लाइक गर्न नबिर्सनुहोला। विक्रम सम्वत 2028 सम्म शिक्षाको संरचना 5-3-2 5 सम्म प्राथमिक, 6, 7, 8 तपाईको मिडिल भयो, त्यसपछि चाहिँ 9, 10 चाहिँ माविको रूपमा थियो। नाम चाहिँ यसरी दिइएको थिएन साथीहरू। त्यसपछि अब यहाँ चाहिँ राशिपय अनुसार शिक्षाको संरचना कुन हो त? 3-4-3 हैन। 3 सम्म प्राथमिक, अनि 4, 5, 6, 7 सम्म चाहिँ निमावि निम्न माध्यमिक तह र तपाईको चाहिँ 8, 9, 10 लाई मावि मानिएको थियो हैन। मावि मानिएको 11, 12 लाई सबै विद्यालय शिक्षामा गाभिएको थिएन, तपाईको चाहिँ प्रवीणता प्रमाणपत्र तह भनिएको थियो। 23 प्रश्न नम्बर 23 मा जाउँ साथीहरु। राष्ट्रिय शिक्षा आयोग 2049 अनुसार शिक्षाको संरचना कस्तो थियो? भन्दाखेरि 5-3-2-2 यसपछि 4 आउला साथीहरु। त 5 सम्म प्राथमिक तह, त्यसपछि 3, 6, 7, 8 निमावि, 9, 10 मावि र तपाईको +2 11, 12 तपाईको चाहिँ बिस्तारै मावि बनाउनु पर्छ भन्ने सिफारिस गरेको थियो। विद्यालय संरचनामा ल्याउनु पर्छ 11, 12 लाई भनेर सिफारिस गरिएको थियो राष्ट्रिय शिक्षा आयोग 49 ले। त्यसपछि अर्को निकै महत्त्वपूर्ण प्रश्नतर्फ जाउँ साथीहरु। राशिपयो अनुसार माध्यमिक शिक्षा कति प्रकारको हुनेछ? 3 प्रकारको हुनेछ। साधारण माध्यमिक, व्यावसायिक माध्यमिक र संस्कृत माध्यमिक गरी 3 प्रकारको माध्यमिक विद्यालय हुने हैन। त अर्को प्रश्नतर्फ जाउँ साथीहरु। राशिपयो अनुसार शिक्षक विद्यार्थी अनुपात प्राथमिक शिक्षामा 1:30 थियो भने निमावि र माविमा कति? निमावि र माविको एउटै छ साथीहरु, निमावि र माविको एउटै थियो। प्राथमिक तहको चाहिँ 1:30 थियो भने निमावि र माविको कति थियो भन्ने कुरा हो त 1:25 थियो। 1:25 थियो। उच्च शिक्षाको चाहिँ 1:15 यो पनि याद राखौँ साथी। उच्च शिक्षाको 1:15, निमावि र माविको एउटै हो 1:25 र प्राथमिक तहको चाहिँ 31 भन्ने याद राख्नु होला है साथीहरु। म अगाडि बढे। राशिपयो अनुसार व्यावसायिक शिक्षाका लागि कतिवटा विषयहरू उल्लेख गरिएको थियो? व्यावसायिक शिक्षाका लागि कतिवटा विषयहरू उल्लेख गरिएको थियो भन्ने कुरा आयो त यसको जाउँ 34 वटा विषयहरू उल्लेख गरिएको थियो। अर्को निकै महत्त्वपूर्ण प्रश्न तपाई माझ मैले पस्के साथीहरु।
राशि पयो अनुसार व्यावसायिक विषयहरू कुन तहबाट सुरु हुने व्यवस्था थियो? व्यावसायिक विषयहरू कुन तहबाट सुरु हुने व्यवस्था थियो त? निम्न माध्यमिक तहबाट सुरु हुने व्यवस्था गरिएको थियो। अर्को महत्त्वपूर्ण प्रश्नतर्फ जाउँ साथीहरू। 28 मा पुगिसक्यौँ साथीहरू। हामी एकदमै महत्त्वपूर्ण प्रश्नहरू अध्ययन गरिरहेका छौँ साथीहरू। परीक्षामा पटक पटक सोधिने अब पनि यिनै प्रश्न दोहोरिने सम्भावना अत्यधिक बोकेका प्रश्नहरूलाई आज हामी निहाल्दैछौँ साथीहरू। भिडियोलाई लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। पूर्व प्राथमिक विद्यालयको बारेमा राशि पयोको धारणा के थियो? पूर्व प्राथमिक विद्यालयको बारेमा राशि पयोको धारणा के थियो त? के थियो पूर्व प्राथमिक विद्यालयको बारेमा? आफूले नखोल्ने हैन। सरकार के भन्थ्यो भने अब चाहिँ राशि पयोको धारणा भन्दाखेरि अब सरकारकै धारणा भयो त आफूले नखोल्ने, सरकारले खोल्नु पर्दैन, कसैले खोल्न चाहेमा स्वीकृति चाहिँ दिने भनेर चाहिँ सिफारिस गरेको थियो। कसले त? राशि पयोले है। अर्को 29 नम्बर प्रश्नमा उच्च शिक्षामा सेमेस्टर प्रणाली लागू गर्ने सिफारिस कसले गरेको हो? उच्च शिक्षामा सेमेस्टर प्रणाली लागू गर्ने सिफारिस कसले गरेको हो भन्ने प्रश्न छ साथीहरू। निकै महत्त्वपूर्ण प्रश्न। यसको उत्तरतर्फ जाउँ। राशि पयोले नै गरेको। राशि पयोले नै उच्च शिक्षामा सेमेस्टर प्रणाली लागू गर्नुपर्छ भनी सिफारिस गरेको हो। राशि पयोले नै हो साथीहरू। ढुक्क भएर पढ्नुहोस्। अगाडि बढेँ म। प्रश्न नम्बर 30 मा पुग्यौँ साथीहरू हामी। प्रश्न नम्बर 30 मा शिक्षा विभाग खारेज गरी 5 क्षेत्रीय शिक्षा निर्देशनालय र 75 जिल्ला शिक्षा अधिकारीको व्यवस्था कुन प्रतिवेदनले गरेको हो त? अब चाहिँ शिक्षा विभागको खारेज गर्ने अनि 5 वटा चाहिँ क्षेत्रीय शिक्षा निर्देशनालय तोक्ने, त्यसपछि 75 वटा जिल्ला शिक्षा अधिकारीको व्यवस्था गर्ने अथवा गर्नुपर्छ भनी सिफारिस गर्ने प्रतिवेदन चाहिँ को हो त भन्दाखेरि राशि पयो। 28 भन्ने बुझ्नु होला साथीहरू। अर्को प्रश्न बहुविश्वविद्यालयको अवधारणा। एकदमै महत्त्वपूर्ण प्रश्न साथीहरू। बहुविश्वविद्यालयको अवधारणा सर्वप्रथम कुन प्रतिवेदनमा उल्लेख गरिएको थियो? बहुविश्वविद्यालयको अवधारणा सर्वप्रथम चाहिँ शाही उच्च शिक्षा आयोग 2040 सालको प्रतिवेदनमा उल्लेख गरिएको थियो वीरेन्द्रका पालामा। अब चाहिँ हेरौँ। प्रत्येक जिल्लामा कम्तीमा एउटा संस्कृत माध्यमिक विद्यालयको स्थापना गरिनुपर्छ। यो कुन शिक्षा आयोगको सिफारिस हो? यो कुन शिक्षा आयोगको सिफारिस हो? प्रत्येक जिल्लामा कम्तीमा एउटा भए पनि संस्कृत माध्यमिक विद्यालय हुनुपर्छ भनेर सिफारिस गर्ने को हो त भन्दा राष्ट्रिय शिक्षा आयोग 2049। सबैभन्दा धेरै नै प्रश्न सोधिएको आजसम्मको इतिहास हेर्नुहुन्छ भने सङ्घीय प्रासको राष्ट्रिय शिक्षा आयोग 2049 नै हो। राष्ट्रिय शिक्षा आयोग 2049 नै हो, जसबाट आजसम्म सबैभन्दा धेरैचोटि धेरै प्रश्नहरू दोहोरिएका छन्। तर यसको मतलब यो होइन कि 11बाट प्रश्न सोधिएकै छैन, तपाईको 18बाट प्रश्न सोधिएकै छैन, राशि पयोबाट प्रश्न सोधिएकै छैन भन्ने चाहिँ होइन। त्यहाँबाट पनि प्रश्न सोधिएका छन् तर थोरै सोधिएका छन्। धेरै सोधिने चाहिँ राष्ट्रिय शिक्षा आयोग 2049 नै हो। तर चाहिँ मैले जति पनि प्रश्न सोधिएका छन् 11बाट 18बाट तपाईको 28बाट र 49बाट ती सम्पूर्ण प्रश्नहरूलाई तपाईँ माझ राखेको छु। यी प्रश्नहरूलाई राम्रोसँग अध्ययन गर्नुहोला, नबिर्सनुहोला, परीक्षासम्म याद राख्नुहोला। त राष्ट्रिय शिक्षा आयोग 2049 ले नै प्रत्येक जिल्लामा एउटा माध्यमिक संस्कृत विश्वविद्यालय हुनुपर्छ भनेको हो, सिफारिस गरेको। अर्को प्रश्न तपाईको माझ आएको छ। विक्रम सम्वत 2049 मा गठित राष्ट्रिय शिक्षा आयोगका कार्यक्षेत्र कतिवटा निर्धारण गरिएका थिए? कार्यक्षेत्र कतिवटा थिए त? 17 वटा कार्यक्षेत्र थिए। 17 वटा कार्यक्षेत्र रहेका थिए भन्ने कुरा बुझ्नु होला साथीहरू। अर्को प्रश्न। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 का अनुसार शिक्षाका प्रमुख राष्ट्रिय नीतिहरू कतिवटा उल्लेख गरिएको छ? कतिवटा उल्लेख गरिएको छ त साथीहरू नीतिहरू? नीति चाहिँ 11। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 49 का अनुसार शिक्षाका प्रमुख राष्ट्रिय नीतिहरू 11 वटा अनि चाहिँ कार्यक्षेत्र चाहिँ 17 वटा। कार्यक्षेत्र चाहिँ 17 वटा अनि नीति चाहिँ 11 वटा भन्ने याद गर्नु होला साथीहरू है।
अर्को प्रश्नतर्फ जाउँ साथीहरू। प्रश्न नम्बर 35 मा प्रश्न नम्बर 35 तपाईको माझ आइसकेको छ। 2049 मा गठित राष्ट्रिय शिक्षा आयोगले शैक्षिक विकासको अध्ययनका लागि कति देश भ्रमण गरेको थियो? कति देश भ्रमण गरेको थियो भन्ने एकदमै महत्त्वपूर्ण प्रश्न छ साथीहरू। यसको उत्तरतर्फ जाउँ। यसको 6 वटा देश भ्रमण गरेको, 6 वटा देशको भ्रमण गरेर चाहिँ समितिले प्रतिवेदन तयार गरेको थियो कि हाम्रो देशमा पनि यस्तो यस्तो हुनुपर्छ, किनभने विदेशमा यस्तो छ हैन। त 6 वटा देश जसको सूत्र रहेको छ थाई भएको भन्ने सूत्र याद गर्नु होला। अनि यो चाहिँ भनेको चाहिँ बङ्गलादेश हो, म भनेको चाहिँ मलेसिया हो, थाबाट थाइल्यान्ड हो, ईबाट चाहिँ इन्डोनेसिया हो, र भाबाट चाहिँ भारत, र कोबाट चाहिँ कोरिया हो भनेर याद राख्नु। म फेरि एकचोटि भनिदिन्छु साथीहरू, सुन्नु होला। बबाट बङ्गलादेश, मबाट मलेसिया, थाबाट थाइल्यान्ड, ईबाट इन्डोनेसिया, भाबाट भारत, कोबाट कोरिया भनेर याद गर्नु होला साथीहरू। एकदमै राम्रो सूत्र छ। मैले चाहिँ धेरै तपाईको चाहिँ सजिलो बनाइदिएको छु। म थाई भएको याद गर्नु होला साथीहरू। तपाई पक्कै थाई हुनुहुन्छ, चिन्ता गर्नु पर्दैन, तर सूत्र चाहिँ याद गर्नु होला। अगाडि बढे साथीहरुमा राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले शिक्षाका विभिन्न पक्षको अध्ययनका लागि कतिवटा विषयमा कार्यटोली गठन गरेको थियो? कतिवटा विषयमा कार्यटोली गठन गरेको थियो त 9 वटा विषयमा कार्यटोली गठन गरेको थियो। नीति 11, कार्यक्षेत्र 17 र तपाईको चाहिँ कार्यटोली चाहिँ 9 वटा भनेर याद गर्नु होला। कति देशको भ्रमण गर्यो? 6 देशको भ्रमण गर्यो। म थाई भएको भन्ने सूत्र चाहिँ नबिर्सनु होला। प्रश्न चाहिँ कसरी सोध्न सक्छ भने तपाईको चाहिँ तलका मध्ये कुन देश होइन अथवा कुन देश हो हैन भ्रमण गरेको भनेर यिनैलाई घुमाएर पनि सोध्न सक्छ। त्यसकारणले चाहिँ देशको नाम पनि याद गर्नु होला भनेको। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 का अनुसार प्राथमिक तहमा सबैभन्दा कमजोर पक्ष भनेर कुन पक्षलाई औल्याइएको छ भन्ने छ साथीहरु। कुन पक्ष चाहिँ सबभन्दा कमजोर थियो त? व्यवस्थापन पक्ष एकदमै फितलो रहेको कुरा चाहिँ कसले गरेको थियो त? 49 ले गरेको थियो। त्यसकारणले व्यवस्थापनमा सुधार हुनुपर्छ भन्ने कुरा थियो। अर्को प्रश्न साथीहरु, निकै महत्त्वपूर्ण प्रश्नको श्रृङ्खला राख्दै जाने क्रममा फेरि अर्को प्रश्न नम्बर 38 उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन 2055 का अनुसार उदार कक्षोन्नति र निरन्तर मूल्याङ्कन पद्धतिलाई कति कक्षासम्म लागू गरिनेछ? 55 का अनुसार उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन 2055 का अनुसार उदार कक्षोन्नति र निरन्तर मूल्याङ्कन पद्धतिलाई कति कक्षासम्म लागू गरिनेछ त? कक्षा 3 सम्म। अहिले चाहिँ 7 सम्म छ, पहिला चाहिँ 3 सम्म थियो। प्रश्न नम्बर 39 मा निजी विद्यालयहरू प्रोफिट मेकिङ र नन प्रोफिट मेकिङ गरी दुई किसिमका हुनुपर्छ भने प्रतिवेदन पेश गर्ने आयोग कुन हो? प्रतिवेदन पेश गर्ने आयोग कुन हो त? अब चाहिँ यो प्रोफिट मेकिङ र नन प्रोफिट मेकिङ गरी दुई किसिमका हुनुपर्ने निजी विद्यालयहरू कसको सिफारिस हो त भन्ने कुरा आयो साथीहरु। यो चाहिँ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 49 कै सिफारिस हो साथीहरु। प्रोफिट नन प्रोफिट निजी विद्यालयहरू दुई किसिमका 49 को प्रतिवेदनले सिफारिस गरेको कुरा हो साथीहरु भन्ने बुझ्नु होला। अर्को प्रश्नतर्फ लागे साथीहरुमा प्रश्न नम्बर 40 तर्फ लागे। प्रश्न नम्बर 40 तपाईले आजमा 55 प्रश्नहरू एकदमै महत्त्वपूर्ण पस्कने छु साथीहरु। ढुक्क भएर भिडियोलाई हेर्नुला, अन्तिमसम्म हेर्नुला र नयाँ आउनु भएका साथीहरुलाई अनुरोध छ सब्स्क्राइब गर्न हामीसँग जोडिन नबिर्सनु होला। यो हाम्रो परिवार हो, परिवार बढ्दै गइरहेको छ र जति परिवार बढे पनि
एक अर्काप्रतिको माया र स्नेह कम हुने छैन, तपाईप्रति मेरो जिम्मेवारी कम हुने छैन, जिम्मेवारी बढ्दै जानेछ, त्यसकारणले जिम्मेवारीलाई बढाउँदै जानुहोस्, त्यो तपाईँकै लागि फाइदा हो। प्रश्न नम्बर 40 मा साथीहरू, प्रत्येक जिल्ला शिक्षा कार्यालयमा योजना शाखाको स्थापना गर्ने सुझाव कुन प्रतिवेदनले पेश गरेको थियो भन्ने छ। त कुन प्रतिवेदनले पेश गरेको थियो त? उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन 2055 ले पेश गरेको थियो भन्ने कुरा बुझ्नु होला साथीहरू। अर्को प्रश्नतर्फ जाउँ साथीहरू। प्रश्न नम्बर 41 मा राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले देशका कतिवटा स्थानमा क्षेत्रीय गोष्ठीको आयोजना गरेको थियो? 8 स्थानमा क्षेत्रीय गोष्ठीको आयोजना गरेको थियो र अन्त्यमा चाहिँ राष्ट्रिय गोष्ठी चाहिँ काठमाडौँमा भएको थियो। क्षेत्रीय गोष्ठी विभिन्न जिल्लाहरूमा गरिएका थिए। अर्को महत्त्वपूर्ण प्रश्न साथीहरू, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 लाई UNDP को सहयोगमा युनेस्कोका कतिजना विशेषज्ञको परामर्श सेवा प्राप्त भएको थियो? एकदमै महत्त्वपूर्ण प्रश्न साथीहरू, घुमाउरो पाराको छ अलिकति पनि, तर चाहिँ धेरै छैन, राम्रो छ प्रश्न। यसको उत्तर हो 3 जना चाहिँ युनेस्कोका विशेषज्ञहरू परामर्श सेवा दिन आएका थिए नेपाल। कसलाई त? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 49 लाई UNDP को सहयोगमा भन्ने बुझ्नु होला। अर्को प्रश्नतर्फ लागे साथीहरू। राष्ट्रिय शिक्षा आयोग 2049 अब यो के हो त? उत्तर त मैले पढे, प्रश्न के हो भन्ने तपाईँ हेर्नुहोस् यहाँ। विश्वविद्यालय अनुदान आयोगको स्थापना गरिनुपर्छ भनी सिफारिस गर्ने आयोग कुन हो त? राष्ट्रिय शिक्षा आयोग 2049 विश्वविद्यालय अनुदान आयोग UGC युनिभर्सिटी ग्रान्ट कमिसनले देशभरिका कलेजहरूलाई चाहिँ अनुदान दिने काम हैन, अनि त्यसपछि तपाईको गुणस्तरीयताको प्रमाणपत्र दिने काम जस्ता थुप्रै कार्य गर्ने गर्दछ। विश्वविद्यालय अनुदान आयोगले यसको सिफारिस कसले गरेको हो त? राष्ट्रिय शिक्षा आयोग 2049 ले गरेको, स्थापना हुनुपर्छ यो भनेर। अर्को प्रश्न निकै महत्त्वपूर्ण प्रश्न नम्बर 44। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार कक्षा 1 मा प्रवेश गर्ने विद्यार्थी कति वर्षको हुनुपर्छ? अब यो 49 का अनुसार कक्षा 1 मा प्रवेश गर्ने भर्ना हुने विद्यार्थी कति वर्षको हुनुपर्छ भनेर सिफारिस गरेको छ त? 6 वर्ष लागेको, 5 वर्ष पुरा भइसकेर 6 वर्ष लागेको बालबालिका कक्षा 1 मा प्रवेश पाउने छ भनेर सिफारिस गरेको थियो 49 ले। अर्को प्रश्नतर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 45 मा पुग्यौँ हामी। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले 8 कक्षासम्मका लागि कति घण्टा भन्दा बढी हिँड्नु नपर्ने गरी पढ्न पाउने व्यवस्था हुनुपर्छ भनी उल्लेख गरेको छ। भन्न खोजेको कुरा के त भन्दाखेरि तपाईको चाहिँ कति टाढा विद्यालय खोल्नु पर्यो त हैन। कुनै पनि विद्यार्थीले 2 घण्टा भन्दा बढी हिँड्नु नपरोस् कक्षा 8 सम्म पढ्नको लागि हैन। यो कसले 49 ले सिफारिस गर्यो त? कति घण्टा त? 2 घण्टा भनेर बुझ्नु होला। 2 घण्टा भन्दा बढी कसैले पनि हिँड्नु नपरोस् कक्षा 8 सम्मको शिक्षा ग्रहण गर्नका लागि। प्रश्न नम्बर 46 मा साथीहरू। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार विश्वविद्यालय अध्ययन संस्थान र क्याम्पसहरूले आफ्नो शैक्षिक सत्रको कार्यतालिका कम्तीमा कति महिना अगावै प्रकाशन गर्नुपर्छ? क्यालेन्डर चाहिँ जुन वर्षभरिको काम कारबाही हो, हामी यो मितिमा यो कार्यक्रम अथवा परीक्षा अथवा तपाईका चाहिँ अन्य प्रोग्रामहरू गर्ने भनेर तोकिएको जुन तालिका हुन्छ, त्यो कार्यतालिका अथवा चाहिँ क्यालेन्डर जे भन्नुहुन्छ त्यो चाहिँ कति महिना अगाडि नै प्रकाशित गर्नुपर्ने त भन्दाखेरि 3 महिना पहिला नै प्रकाशन गर्नुपर्छ। यो चाहिँ 49 ले गरेको सिफारिस हो। अर्को महत्त्वपूर्ण प्रश्न साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नतर्फ हामी लाग्यौं।
राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 49 ले शिक्षक प्रशिक्षणका लागि आउनेलाई छात्रवृत्ति कसरी निश्चित गरिनुपर्छ भनेको 49 ले चाहिँ जुन शिक्षक तालिम छ त्यो शिक्षक तालिम लिन आउने शिक्षकहरूलाई जुन छात्रवृत्ति दिइन्थ्यो त्यो छात्रवृत्ति चाहिँ अथवा शिक्षक हुनका लागि दिने तालिम छ त्यसमा चाहिँ कसरी छात्रवृत्ति दिने पुरुषलाई र महिलालाई भनेको हो। त महिलालाई पक्कै बढी हैन 70% महिलालाई र 30% पुरुषलाई 70% महिलालाई र 30% पुरुषलाई छात्रवृत्तिको सुनिश्चितता गरेको थियो 49 ले। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले नै विश्वविद्यालय अन्तर्गत शिक्षा शास्त्र संकायमा के को व्यवस्था गरिनुपर्छ भनेको छ। त 49 ले विश्वविद्यालय अन्तर्गत शिक्षा शास्त्र संकायमा के को व्यवस्था गरिनुपर्छ भनेको थियो। एक केन्द्रीय क्याम्पसको व्यवस्था गरिनुपर्छ 49 ले भने। अगाडि हेरौँ साथीहरु। अब प्रश्न नम्बर 49 मा हामी भिडियोको अन्तिमतिर छौं साथीहरु। नयाँ आउनुभएका साथीहरुलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नबिर्सनु होला र राम्रो लाग्यो भने सब्स्क्राइब गर्न त बिर्सदै नबिर्सनु होला। त्यो अलिकति रिवार्ड हामीलाई दिनु होला। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले कुल बजेटको कति प्रतिशत शिक्षा क्षेत्रमा लगानी गर्नुपर्छ भनिएको छ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले कुल बजेटको कति प्रतिशत शिक्षा क्षेत्रमा लगानी गर्नुपर्छ भनिएको छ त भन्दाखेरि 15%। अब त्यही वर्ष तपाईको 49-50 को चाहिँ बजेटमा चाहिँ यो प्रतिवेदन आइसकेपछि कति चाहिँ शिक्षामा लगानी गरिएको थियो त भन्दाखेरि 12% चाहिँ लगानी गरियो। तर भनिएको चाहिँ सिफारिस गरिएको चाहिँ कति थियो त 15% थियो। अब सिफारिस गरेको जम्मै कुरा लागू हुँदैन। सिफारिस गर्नेले त राम्रै गरिदिन्छ तर चाहिँ शासकले शासन गर्नेले सत्तामा हुने व्यक्तिले आफूले सम्भव भएसम्म गर्ने हो, सम्भव नभए कुरा नगर्न पनि सक्छ। त्यसपछि 50 उच्च माध्यमिक तथा उच्च तहमा शिक्षण शुल्क निर्धारण गर्दा कस्तो सिद्धान्त लागू गरी शिक्षण शुल्कमा क्रमशः वृद्धि गर्ने कुरा राष्ट्रिय शिक्षा आयोग 2049 ले यो पनि 2049 को नै सिफारिस हो त उच्च माध्यमिक तथा उच्च तहमा शिक्षण शुल्क निर्धारण गर्दा त शुल्क कति लिने कसरी लिने कुन सिद्धान्तमा लिने भन्ने कुरा हो। त यो चाहिँ लागत पूरक सिद्धान्त। त लगानी कति लागेको छ अब त्यो डिभाइड गर्ने प्रत्येक विद्यार्थी असुल्नु पर्यो हैन। चाहिँ कलेजले लगाएको लगानी सबै उठ्नु पर्यो भन्ने कुरा हो। त धेरै चाहिँ नाफा नलिने लगाएको लगानी त उठाउनै पर्यो तर चाहिँ धेरै चाहिँ नाफा नलिने भन्ने कुरा हो। अर्को प्रश्न साथीहरु अर्को प्रश्न तपाईको माझ आएको छ। यहाँ प्रश्न नम्बर 51 मा राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार निजी विद्यालयहरूले कम्तीमा कति प्रतिशत गरिब तथा जेहेन्दार छात्रवृत्ति प्रदान गर्नुपर्ने व्यवस्था थियो त। निजी विद्यालयहरूले कति प्रतिशत गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई निशुल्क पढाउने त कतिलाई त 5% लाई पढाउने। अहिले चाहिँ 10% भएको छ, पहिला चाहिँ 5% थियो। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले आफ्ना सिफारिसहरूलाई कुन तहमा सीमित गरेको थियो भन्ने हो। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले आफ्ना सिफारिसहरूलाई कुन तहमा सीमित गरेको थियो त केवल नीतिको तहमा मात्रै हो साथीहरु। नीतिगत तहमा मात्रै हो। यो हुनै पर्छ, लागू गर्नै पर्छ, लागू हुने कुरा हैन, नीति हो। अब त्यो नीति मान्ने नमान्ने कुरा सरकारको हुने भयो। केही कुरा मानिए केही कुरा मानिएन। प्रश्न नम्बर 53 मा जाउँ साथीहरु। प्रश्न नम्बर 53 मा कुन प्रतिवेदनले गरेको सिफारिस अनुसार त्रिभुवन विश्वविद्यालयले 2 वर्षे बीएड 3 वर्षको बनाएको थियो। पहिला 2 वर्षको, त्यसपछि 3 वर्षको भयो, अहिले 4 वर्षको भएको छ हैन। कति हुने हो थाहा छैन। त 2 वर्षे बीएडलाई 3 वर्षको चाहिँ कसको सिफारिसमा हो त? यो पनि 49 कै सिफारिसमा हो साथी। 2049 कै सिफारिसमा राष्ट्रिय शिक्षा आयोगकै सिफारिसमा हो भन्ने बुझ्नु होला। अर्को प्रश्न साथीहरु अर्को प्रश्न तपाईको माझ आइसकेको छ। निहाल्नुस् राम्रोसँग प्रश्नलाई बुझ्नुस्। प्राथमिक विद्यालयको व्यवस्थापन अलग हुनुपर्छ भनी सिफारिस गर्ने आयोग कुन हो? प्राथमिक विद्यालयको व्यवस्थापन अलग हुनुपर्छ भनी सिफारिस गर्ने आयोग
कुन हो त भन्दाखेरि राष्ट्रिय शिक्षा आयोग 2049, राष्ट्रिय शिक्षा आयोग 2049 नै हो। अन्तिम प्रश्न साथी आजको, सङ्गीत तथा नाट्य विद्यालयहरू खोल्न प्रोत्साहित गर्नुपर्ने सिफारिस कुन आयोगको हो? प्रश्न राम्रोसँग बुझ्नुपर्ने हुन्छ साथीहरू। धेरै प्रश्नहरू हामी परीक्षामा गल्ती गर्ने एउटा प्रमुख कारण हतार र तपाईको चाहिँ प्रश्न राम्रोसँग नपढ्दा नबुझ्दा हो। प्रश्न पछि चाहिँ बाहिर आइसकेपछि पेपर राम्रोसँग हेर्दा के हुन्छ भने एहे यो त मलाई आउँथ्यो, यसको उत्तर त यो हो, मैले त गल्ती लगाएछु भन्ने पश्चातापको चाहिँ भावना पछि आउने गर्छ। त्यसकारणले प्रश्न राम्रोसँग पढ्नुहोला र यो प्रश्नको उत्तरतर्फ लागे म सङ्गीत र नाट्य विद्यालयहरू राष्ट्रिय शिक्षा आयोग 49 नै हो साथीहरू। राष्ट्रिय शिक्षा आयोग 49 नै हो र सङ्घीय प्रासको तयारीमा निरन्तर रूपमा पाठगत रूपमा सम्पूर्ण चाहिँ कक्षाहरू आउनेछन् साथीहरू र यो पढ्नुस्। त्यसपछि चाहिँ भाग 2 सबै पाठबाट म भाग 2 फेरि लिएर आउनेछु। छुटेका प्रश्न, केही नवीन प्रश्न रहेका छन्, ती प्रश्नहरूलाई म समेट्ने छु। तपाईको पूर्ण तयारी, तपाईलाई सफल बनाउने अभिधारा बोकेर नै म लागेको छु। तपाईले ढुक्क भएर तयारी गर्दा हुन्छ, तर जोडिनु होला। परिवार एउटा बन्नुपर्ने हुन्छ। एउटा परिवारमा मिसिसके तपाईको म प्रतिको दायित्व, मेरो तपाईप्रतिको दायित्व झनै बढेर जान्छ। त्यसका लागि च्यानललाई सब्स्क्राइब गर्ने, निहाल्ने, च्यानलमा भिजिट गर्ने, स्टडी विथ विनोद च्यानलमा गएर कक्षाहरू पढ्न सक्नुहुन्छ। सबै कक्षाहरू त्यहाँ उपलब्ध रहेका छन्। हस्त आजका लागि यति।